हाम्रो देश नेपाल कृषि प्रधान देश हो। किताबमा बच्चाहरूलाई पढाइन्छ कि नेपालका 80% जनता कृषिमा आधारित छन्। वास्तवमा हाम्रो देश नेपाल कृषिमा नै आधारित हो। 80% जनता यहाँका कृषि गरेर खेती गरेर बाँच्ने गर्दछन्। तर अहिलेसम्म नेपाल सरकार कुनै पनि सरकारले किसानसँग न्याय गरेका छैनन्। विचार गरौँ, 80% जनता कृषिमा आधारित छन् भन्ने यो देश नेपालको 80% जुन बजेट हो त्यो कृषिमा नै खर्च हुनुपर्ने थियो। तर 50% पनि कृषिमा खर्च गर्ने व्यवस्था यो नेपाल सरकारले गरेका छैन। विचार गर्नुस्, आज पनि यहाँका नेपालका किसानहरू रोइराखेका छन्। कहिलेकाहीँ अतिवृष्टिका कारण बालीनाली नष्ट हुन्छ, कहिलेकाहीँ अनावृष्टिका कारण सुक्खा परेर बालीनाली नष्ट भएर जान्छ। नेपालमा रासायनिक मल, युरिया, डिएपी आदि बनाउने कुनै कल कारखाना पनि छैन। या त मान्छे आफ्नो गाईबस्तुबाट प्राप्त भएको गोबरबाट कम्पोस्ट मल बनाई छर्छन्। अहिले त धेरै मानिसहरू चाहिने गाईबस्तु र भैँसी आदि पाल्न पनि छोडेका छन्, किनकि व्यापारतिर धेरै अग्रसर भएका छन्। व्यापारतिर, नोकरीतिर, खेतीमा आम्दानी छैन रे, खेतीबाट मान्छेको गुजर कसरी हुन्छ, खेतीको आम्दानी खेतीमा नै जान्छन्, किडाले फसललाई नष्ट पारिदिन्छ, खाद महँगो भइसक्यो, लेबर छ त्यो पनि महँगो भइसक्यो। अर्थात् कृषिबाट जुन फसल, जुन धान, गेहूँ, मक्का आदि कुनै पनि बाली कृषिमा जुन आउँछ, खेतबाट, जमिनबाट बाली नालीको उपज आउँछ, त्यो उपज र त्यस बालीमा लाग्ने सबै खर्चको तुलना गर्दा त्यो बराबर हुन जान्छ। केही फाइदा हुँदैन, मात्र गुजर मात्र चाहिने मान्छेलाई खान पुग्छ, त्यही नै बढी हो। विचार गर्नुस्, किसानसँग यो नेपाल सरकारले कतिका अन्याय गरेका छन्। विचार गर्दै गर्नुस्, भारतबाट नेपाली जनता भारतबाट टाउकोमा बोकी, साइकलमा बोकी वा मोटरसाइकलमा युरिया वा डिएपी खाद ल्याउँछन् आफ्नो खेतमा हाल्नको लागि। नेपाली पुलिस, नेपाली सेना, नेपाल सरकारका कर्मचारी त्यसलाई डन्टाले कुटाई पिटाई गरी छिनेर छरिदिन्छ, फ्याँकिदिन्छ र चाहिने पुलिसहरू पनि के गर्दछन् त त्यो खाद ल्याउने, भारतबाट खाद ल्याउने टाउकोमा साइकल, मोटरसाइकलमा ल्याउने मान्छेलाई कुटपिट गरी पैसा तान्ने काम, त्यसबाट पैसा लिने काम गर्दछन्। विचार गर्नुस्, वास्तवमा यो नेपाली जनता, नेपाली किसानसँग कस्तो अन्याय भएको छ, यो कुरो विचार गर्नुस्। यदि नेपाल सरकार रासायनिक मलको लागि कल कारखाना बनाउन असक्षम छ, डिएपी र युरियाको कारखाना स्थापना गरी देशलाई स्वावलम्बी बनाउन असफल छ भन्ने, किसान भारतबाट यदि आफ्नो टाउको साइकल, मोटरसाइकलमा जसरी भए पनि त्यो खाद, रासायनिक मल ल्याएर बाली नालीलाई बढीभन्दा बढी उपज प्राप्त गर्नको लागि जुन खाद ल्याइरहेछ, के त्यो खाद ल्याएपछि के हुन्छ त? त्यो खाद ढाका डाल्नको लागि ल्याइरहेछ? त्यो खाद क्या नशा बनाउनको लागि ल्याइरहेछ? त्यो जुन रासायनिक मल हो त्यो कुन अपराध हो? तर ठुल्ठुला चाहिने मान्छे जुन विदेशबाट सामान ल्याएर आफ्नो रजिस्ट्रेसन गराएछ संस्था र त्यो ल्याएर धेरैभन्दा धेरै मुनाफा कमाएर किसानलाई, नेपाली
बोरामा प्याक गरिएको नेपाल सरकारको अनुमति प्राप्त भएको जुन कृषि सामग्री संस्थानबाट जुन खाद्य जनतालाई प्राप्त गराइन्छ त्यो खाद्य कतिको महँगो हुँदो रहेछ, कतिको महँगो छ। जनता महँगाई र लेबर र त्यसको गोडमेल, रोपनी, बिउ उखार्ने आदि यो सबै खर्चमा किसान मरिरहेछ। कसरी किसान बाँच्छन् त देशमा? या त नेपाल सरकार आफ्नै देशमा रासायनिक मल बनाउने कल कारखाना स्थापित गरोस् या भारतबाट ल्याउने नेपाली किसान जुन ल्याइरहेछ रासायनिक मल त्यसमा कुनै प्रतिबन्ध हुनु पर्दैन। त्यो जसरी लुके छिपेर जसरी पनि त्यो ल्याइरहेछ त्यसमा कुनै प्रतिबन्ध हुनुपर्ने छैन। त्यो ठुलो अपराध हो सरकारको जनताप्रति, किसानप्रति ठुलो अपराध गरिरहेछ यो सरकार कि जुन रासायनिक मल जनता ल्याइरहेछ त्यसलाई कुट्ने, पिट्ने, पैसा लिने, त्यसलाई ब्ल्याकमेल गर्ने यो सबै अन्याय किसानमाथि गरिरहेछ। किन? विचार गर्नुहोस्। आजसम्म देशका सबै बजेटहरू सुरक्षामा, देशमा प्रहरीको सङ्ख्या बढाइयो, सशस्त्र बल, जनपद, नेपाल पुलिस र चाहिने सेना यो बढाइँदैछ। पुलिस, सेना र सशस्त्रको सङ्ख्या अति द्रुत गतिले बढाइँदैछ कि सबै ठाउँमा प्रहरी देखिन्छ। क्या प्रहरीको सङ्ख्या बढाएर देशमा लुट, चोरी, हिंसा, बेविचार, बलात्कार बन्द भइसक्यो त? प्रहरीको सङ्ख्या बढाएर देशमा शान्ति स्थापना भइसक्यो त? चोरी हुँदैन, हिंसा हुँदैन त, बलात्कार हुँदैन त? भइरहेको छ। यो सङ्ख्या बढाएर केही हुनेवाला छैन। मान्छेको मनस्थिति चेन्ज हुनु पर्यो, मान्छेको विचार बदलनु पर्यो, मान्छेमा असल नागरिकमा हुनुपर्ने गुण हुनु पर्यो। त्यसको शिक्षाको लागि जनतामा असल नागरिकमा हुने गुण कसरी आउँछ, एउटा इमान्दार र राष्ट्रभक्त र देशभक्त जनता कसरी तयार हुन्छ, त्यसको लागि नेपाल सरकारले कुनै आध्यात्मिक मन्त्रालय राखेको छ त? कुनै धार्मिक मन्त्रालयको स्थापना गरेको छ त? त्यसबाट ज्ञानी विज्ञानी राम्रो सन्त महात्माहरूलाई कुनै सरकारी सुविधा दिएको छ त? कि यो सन्त महात्माहरू जुन ज्ञानवान छन्, जुन एउटा असल नागरिक, देशभक्त, राष्ट्रभक्त नागरिक, जुन मान्छे मांस मछली अंडा शराब खाँदैनन्, चोरी गर्दैन, हिंसा गर्दैन, बेविचार र बलात्कार गर्दैनन्, यस्ता नागरिक बनाउनको लागि कुनै आध्यात्मिक वा धार्मिक मन्त्रालय पनि छैन। सरकारले यसको व्यवस्था गरेको छैन। वास्तवमा आज साधु सन्तहरू चाहिँ गाउँ घरमा गएर प्रवचनको माध्यमबाट मान्छेलाई शाकाहारी बनाइरहेछ, मान्छेलाई डाका र चोरीबाट मन हटाएर एउटा असल नागरिक तयार पारिरहेको छ। के यस्तो काम गर्ने सन्त महात्मा र ज्ञानीहरूलाई सरकारले कुनै तलब दिएको छ त? सरकारले कुनै सुविधा दिएको छ? सरकारले कुनै प्रकारको सुविधा यस्तो सन्त महात्मालाई दिएका छैन। यस्तो मन्त्रालय हुनुपर्ने हो, आध्यात्मिक मन्त्रालय, धार्मिक मन्त्रालय, कि गाउँघरमा गएर प्रशिक्षण तालिम दिएर मान्छेलाई एउटा असल नागरिक, देशभक्त र राष्ट्रभक्त बनाइयोस् र सन्त महात्माहरू जुन प्रवचनबाट तालिम दिइराखेका छन् गाउँघरमा, बोलीबाट जुन गरिरहेको छ त्यो नेपाल सरकारको प्रहरी, सेना र पुलिस गोलीबाट पनि जुन काम गर्न सक्दैनन्, गोलीबाट पनि अपराधलाई नियन्त्रण गर्नमा सरकार असफल भएका छन्। गोलीबाट बन्दुक देखाइ पनि अपराधलाई नियन्त्रण गर्न सक्दैन। त्यही काम सन्त महात्माहरू बोलीबाट, आफ्नो बानीबाट सुनाएर चाहिने धेरै मान्छेका जीवन परिवर्तन गरिसकेका छन्। त्यसकारण त्यस्तो पनि व्यवस्था हुनुपर्ने हो। विचार गर्नुहोस्, हाम्रो देश कृषि प्रधान देश हो। यहाँका 80% जनता कृषिमा आधारित हुन्। तर विचार गर्नुहोस्, आजसम्म किसानको खेतमा कृषि सडक निकाल्ने काम सरकारको पुरा भएको छैन। आजसम्म खेतमा बिजुलीको पोल र तार पुर्याउने काम भएको भए प्रत्येक
5 बिघाको बिचमा एउटा मोटर समूह बनाएर एउटा राम्रो पावरको मोटर दिएको भए र खेतमा बिजुलीको पोल र तार पुर्याइदिएको भए हाम्रो किसानहरू त्यो मोटरबाट पानी निकाली, बोरिङबाट पानी निकाली, प्रत्येक सबै 5 बिघाको बीचमा बोरिङ र एउटा राम्रो पावरको चाहिने मोटर सरकार दिएको भए, यस्तो सुविधा दिएको भए त यो देश अन्न उब्जाउनमा भारतको पन्जाब जस्तै फस्टाउने थियो। भारतको पन्जाबमा जुन बढीभन्दा बढी अन्न उब्जाइन्छ त्यस्तै हाम्रो देश नेपाल पनि हुन्थ्यो। हामी कृषि प्रधान देश भए पनि यहाँ भारतबाट चामल आयात गर्नुपर्छ। किन? हामी किन दरिद्र छौँ? भारतबाट किन चामल आयात गर्नुपर्छ? दाल, त्यहाँबाट आलु किन आयात गर्नुपर्छ? हामीलाई लिनुपर्छ भारतबाट प्याज लिनुपर्छ। हामी आफ्नो खाएर पनि हामी निर्यात किन गर्न सक्दैनौँ त? नेपाल, हाम्रो देश, हाम्रो किसान किन आलु, प्याज, चामल निर्यात गर्न सक्दैन? यो त आफ्नै पेट भरिरहेको छैन। हामी भारतबाट लिन मजबुर छौँ। विचार गर्नुहोस्, यो किसानसँग नेपाल सरकारले धेरै ठुलो अन्याय गरेका छन्। अहिलेसम्म किसानसँग कुनै न्याय भएको छैन। खेतमा बिजुलीको तार पोल पुर्याए, मोटर र बोरिङ दिए, 5 बिघाको बीचमा समूह बनाएर यस्तो गरे। बीचमा नेपाल सरकारले एक त सबभन्दा पहिले भारतबाट ल्याउने नागरिक जुन खाद, रासायनिक मल हो, कुनै पनि भारतबाट जुन जनता, नेपाली जनता ल्याइरहेछ त्यसमा कुनै किसिमको प्रतिबन्ध नहुनुपर्ने, यो सबै प्रतिबन्ध हटाउनु पर्ने। कुनै पुलिसले कुनै मान्छेलाई कुटपिट गरी धम्क्याउने यो ठुलो अपराध हो। किन गरिरहेछ त्यस्तो? ठिक छ, भारतबाट नेपाली किसान ल्याउँदैन खाद, तर नेपाल सरकारले त्यही रेटमा, जुन रेटमा भारतीय सरकार सब्सिडीको आधारमा भारतीय सरकार जुन रेटमा भारतीय जनतालाई खाद उपलब्ध गराएको छ, त्यही रेटमा नेपाल सरकार नेपाली जनता, नेपाली किसानलाई रासायनिक मल उपलब्ध गराउन किन असफल छ? किन त्यही रेटमा उपलब्ध गराइरहेको छैन? सबै पैसा चाहिने नेपाल सरकारका सबै पैसा नेपाली जनताको सबै पैसा सरकार मात्र यो लुट्नमा। यसकारण वास्तवमा नेपाल सरकार नेपाली किसानलाई भारतीय रेटमा भारत सरकारले जुन भारतीय किसानलाई उपलब्ध गराइरहेछ रासायनिक मल, DAP, युरिया, त्यही रेटमा नेपाल सरकार नेपाली किसानलाई उपलब्ध गराओस्, वा भारतबाट ल्याउने जनताहरू जुन टाउकोमा, साइकलमा, मोटरसाइकलमा ल्याउँछ रासायनिक मल, त्यसमाथि कुनै प्रकारको प्रतिबन्ध नगरोस्। कुनै नेपाली प्रहरीले, सेनाले वा सशस्त्रले भारतको सिमानाबाट जुन रासायनिक मल ल्याइरहेछ आफ्नो खेतमा हालेर धान, गेहूँ, मकै उब्जाउनको लागि, त्यो त कुनै अपराध छैन। त्यो खादबाट ढाकाको व्यापार भइरहेको छैन, त्यो खादबाट कुनै नशा बनाउने काम भइरहेको छैन। अनि किन त्यस्तो नेपाली किसानलाई डन्टाले मार्ने र दुख दिने? यो सबै नेताहरू देशका के आँखा फुटिसकेका छन्? किसानमाथि जुन अन्याय भइरहेको छ, किसानमाथि जुन अत्याचार भइरहेको छ, आजसम्म किसानसँग कुनै नेपाली सरकारले न्याय गरेको छैन। यसकारण नेपाल सरकारको ध्यान आकर्षण म नेपाली किसान प्रति भइरहेको अन्यायमाथि गराउन चाहन्छु कि नेपाली किसानलाई नेपालका जति उब्जाउ भूमि छन्, अन्न उब्जाउन सक्ने भूमि, उर्वरा भूमि, तराईका सबै भूमि, त्यो नेपाल सरकार किसान, नेपाली किसान, पहाडका किसान होस् वा तराईका किसान होस् वा जहाँसुकैका नेपाल देशभरिका जुन किसानहरू छन्, त्यो किसानलाई सबै खेतसम्म बिजुलीको तार पोल पुर्याएर सबैलाई चाहिने बोरिङ, 5 समूह बनाएर बोरिङ र मोटर उपलब्ध गराउने काम, मल खाद सस्तो रेटमा, भारतीय रेटमा उपलब्ध गराउने काम र चाहिने औषधि, कृषिजन्य औषधिहरू बीचमा निःशुल्क किसानलाई वितरण गर्ने काम पनि गर्नुपर्दछ। यस्तो यदि सरकारले गर्यो
भन्ने वास्तवमा सरकार हो, नत्र यो अन्यायी र अत्याचारी सरकार रहेछ जुन किसानमाथि अहिलेसम्म अन्याय गर्दै आएका छन्। किसानमाथि न्याय हुनुपर्ने हो, सबै नेपाली किसानलाई जाग्नुपर्ने हो, नेपाली कृषि क्रान्ति अभियान चलाउनु पर्ने आवश्यकता छ। नेपालका सबै किसानलाई म सन्देश दिँदैछु कि कृषि क्रान्ति अभियान चलाएर कृषि आन्दोलन गर्नुपर्ने आवश्यकता छ। हाम्रो देश नेपालमा कृषि आन्दोलन गरी आफ्नो हक अधिकार सुरक्षित गर्नुपर्ने छ। नेपालका सबै किसानहरू जाग्नुस्, आन्दोलन गर्नुस्, आफ्नो अधिकार सुरक्षित गर्नुस् र किसानहरूलाई भारतीय रेटमा जुन भारत सरकारले भारतीय किसानलाई उपलब्ध गराउँछ त्यही रेटमा हाम्रो नेपाल सरकारले पनि त्यही रासायनिक मल उपलब्ध गराओस् र कृषि जन्य जुन औषधिहरू छन् त्यो पनि बीचबीचमा निःशुल्क वितरण गरोस्। अनि यो बीचमा दलालहरू किसानका लागि माथिबाट आएका सुख सुविधाहरू जुन हुन्, किसानको लागि जुन सुविधा माथिबाट आउँछ, बिचैका नेताहरू लुटेर खाइदिन्छन्, बिचैका कर्मचारी लुटेर खाइदिन्छन्। यस्तो नहोस्, सिधा किसान सामु पुगोस् र किसानको खेतखेतमा पानीको सुविधा होस्, अर्थात् बिजुलीको तार पुगोस्, यस्तो किसिमको सुविधा गरोस्। नत्र नेपाली किसान आन्दोलनमा उत्रिनेछ, नेपाली कृषि क्रान्तिको अभियान अगाडि बढ्नेछन् र हामी सबै जनता नेपाल सरकारसँग नेपाली किसानको अधिकारको लागि हामी सडकमा पनि उत्रिन तयार छौँ। धन्यवाद। नेपालका सबै किसान, हाम्रो जाग्नुपर्ने आवश्यकता छ र सरकारसँग आफ्नो अधिकार माग्नुपर्ने आवश्यकता छ। धन्यवाद।